देश विदेश में हुने सबै नेपालीका लागि lightnepal.com स्वागत छ यहाँलाई लाइट नेपाल अनलाइनमा। नमस्ते, धेरै धेरै धन्यवाद छ तपाईँलाई। यहाँ त काठमाडौँबाट मेयर पदका लागि स्वतन्त्र उम्मेदवार उठ्दै हुनुहुन्थ्यो, अचानक त्यो स्थगित गरेर गोर्खातिर लाग्नुभयो। हजुर, त्यसमाथि पनि नयाँ शक्तिलाई समर्थन गर्नुभयो। हजुर, यसका आज भर्खरै तपाईँले फेरि 60 बुँदे अवधारणा लिएर आउनुभयो, घोषणा पत्र अवधारणा लिएर आउनुभएको छ। तपाईँ उम्मेदवार पनि नउठेको मान्छे, तपाईँले घोषणा पत्र पनि जारी गर्नुभयो देश विकासको लागि, त्यसमाथि नयाँ शक्तिलाई समर्थन गर्नुभयो र गोर्खाको मेयरमा तपाईँले त्यस्तो के देख्नुभयो जस कारणले गर्दाखेरि तपाईँ गोर्खालाई चुनेर अनि त्यसपछि नयाँ शक्तिलाई पनि तपाईँले चुन्नु र रोज्नुभयो, यसका पछाडि के रहस्य छ? क्वेसन धेरै नै लामो भयो र अब यो क्वेसनको आन्सर पनि पक्कै लामो नै हुन्छ। वास्तविकता के हो भने नेपाल फर्केको पब्लिक इनोभेसन गर्नलाई नै हो। मैले अहिले म दुबईमा बस्छु, त्यो हजुरलाई थाहा छ। नेपालमा बसेर पब्लिक इनोभेसनको काम गर्ने भनेको लोकल लेभलको गभर्मेन्टबाट सुरु गर्नुपर्छ। अब त्यो काम गर्नको लागि म जन्मेको छु वालिङ स्याङ्जा, बसेको छु बढी काठमाडौँ। अब मैले त्यो काम गर्नलाई वालिङ स्याङ्जा त म 16 वर्षसम्म बसेँ स्कुल लाइफसम्म, त्यसपछि मेरो सबै एजुकेसन काठमाडौँ भयो अनि बाहिर बाहिर गएँ, फेरि म काठमाडौँ बढी बसेँ। मेरो मान्यता पहिलादेखि के थियो भने तपाईँले त्यहाँबाट राजनीति गर्ने हो जुन ठाउँलाई तपाईँले बढी चिन्नु भएको छ लोकल लेभलमा। त्यो ठाउँ तपाईँ बसेको ठाउँमा सबैभन्दा बढी तपाईँले अनुभव र त्यो ठाउँमा तपाईँले कुनै दिन अपर्च्युनिटी पायो भने तपाईँको दिन के गर्न सक्नुहुन्छ भन्ने कुरा इम्पोर्टेन्ट भन्ने मैले त्यो बुझ्छु। त्यो भएर धेरैले मलाई सोध्ने गर्थे, किनभने पब्लिक सेक्टर भनेपछि यो पोलिटिक्ससँग जोडिएको देखिन्छ तर कम्प्लिटली डिफरेन्ट हो। पोलिटिक्स र पब्लिक इनोभेसन भनेको एकदमै फरक कुरा हो। अनि हेर्दाखेरि अब यो राजनीतिमा आउने भयो भन्ने जस्तो सबै मान्छेहरूले त्यसरी बुझ्ने नेपालमा त्यो सिस्टम छ। त्यति बेला मेरो दिमागले अब मैले केही डेभलप गर्नुपर्छ है भन्ने सोचेँ नि, त्यति बेलाको मेरो सबैभन्दा बढी समय मेरो काठमाडौँमा भयो। त्यो भएर वालिङ जाने भनेको त्यो त अहिलेको पोलिटिक्स गर्ने मान्छे जान्छन्, तर म पब्लिक इनोभेसन गर्ने मान्छे वालिङमा गएर मैले केही पनि गर्न सक्दिनँ। त्यही सिलसिलामा के भयो भने उठ्ने हो भने म काठमाडौँबाट उठ्छु नि मेयर, वालिङबाट म किन उठ्छु भन्ने हिसाबमा काठमाडौँबाट मेयरको चर्चा पनि मेरो चल्यो। तर घोषणा पत्रलाई एउटा मैले अज्युम्सन के गरेको छु भने यदि म काठमाडौँ महानगरको, किनभने म महानगरको बासिन्दा हो, यदि म महानगरको मेयर हो भने मैले सारेका र मैले देखेका विकास गर्ने तरिकाहरू के हुन् त पोलिसीको लेभलमा, होइन त्यो सन्दर्भमा मैले गर्दै जाँदा गर्दै जाँदा यति बुदा छन्। हेर्नुहोस् मसँग 60 पेज अहिले बनेको छ, मैले निकाल्ने मैले अठोट गरेँ। तपाईँले सोचेको कुरा तपाईँले पावरमा गएर मात्रै गर्ने कुरा होइन, तपाईँले सोचेको कुरा अरू कसैले गर्ने मान्छे छ भने त्यो पनि तपाईँले भन्नुपर्छ, त्यो पनि तपाईँले सजेसन दिनुपर्छ एउटा नागरिकको हिसाबले पनि। यो मेरो कोट हो। अब म पोलिटिकल लेभलबाट होइन, अब म इनोभेसनबाट जान्छु। अब म कुनै पनि पोलिटिकल पार्टीले मलाई डिपेन्ड र लेट्स वर्क टुगेदर, ओके आइ एम रेडी टु वर्क, तर मेरो फिल्ड यो हो, मलाई कहिले पनि पोलिटिक्ससँग नजोड्नु होला। तपाईँसँग मिलेर तपाईँको ठाउँलाई मैले, अथवा त्यो मेरै ठाउँ हो, त्यो ठाउँलाई डेभलपको लागि मेरो भिजन चाहिँ मैले सार्न सक्छु, तर कहिले पनि मलाई राजनीतिको दाग चाहिँ नलाउन, यो मेरो मिसन छ, यसमै म हिँडिरहेको छु र यसमा म अडिक छु। सायद तपाईँले पनि सुन्नुहुन्छ होला, हामी स्मार्ट सिटी बनाउँछौँ, के हो त्यो भनेको, के हो स्मार्ट सिटी भनेको, सुन्नुहोस् त गएर भन्न सक्छ कसैले? आज च्यालेन्ज गरिदिन्छु मैले, स्मार्ट सिटी यदि नेपाल मलाई दिनुभयो तपाईँले बनाउन भने, 30 वर्ष तपाईँले मलाई फुल अथोरिटी दिए पनि मैले बनाउन सक्दिनँ। स्मार्ट सिटी भन्ने जुन वर्ड छ नि, यो वर्ड डिराइभ हुनको लागि त्यहाँ धेरै सिस्टम्सहरू पछि आएको वर्ड हो। नेपालको मैले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, हामी वी आर युजिङ ट्रेडिसनल ब्युरोक्रेटिक मोडल, त्यो भनेको म्याक्स वेबरको हो, जो इन्टरनेसनल्ली 1980 काम गर्दैन भनेर त्यसलाई चेन्ज गरियो, त्यति बेला न्यू पब्लिक म्यानेजमेन्ट आयो भनेर मैले भन्छु।
त्यसपछि आयो पोस्ट न्यू पब्लिक म्यानेजमेन्ट, त्यो भनेको न्यू पब्लिक सर्भिस हो। न्यू पब्लिक सर्भिस पछि तपाईँ ई गभर्मेन्ट अनि ई गभर्नेन्समा तपाईँ जान्छ, अनि त्यसपछि आउन सक्ने सिस्टम भनेको स्मार्ट गभर्मेन्ट हो। स्मार्ट गभर्मेन्टले बनाउन सक्ने एउटा सिटीको कल्पनालाई स्मार्ट सिटी भन्छ। त्यो आउन नेपालमा 30-35 इयर्स लाग्छ, तर आजबाट सुरु गर्न पऱ्यो। सुरु कहाँबाट गर्न पऱ्यो? सुरु जनतालाई भोट हालेर नेता पठाएर सुरु होइन, सुरु यहाँको ब्युरोक्रेटिक मोडललाई चेन्ज गरेर गर्नु पऱ्यो। मसँग म आएको धेरै पनि भएको छैन, दुई दिन मैले टाइम पाएँ मिडियाको भने, म आज मात्रै अनाउन्स गरेको छु, दुई दिन टाइम पाएँ भने मैले समीकरण बदल्न सक्ने मसँग पावर छ। तर त्यो कसले बुझ्नु पऱ्यो? नेपाली जनताले बुझ्नु पऱ्यो। पोलिटिक्समा लागिसकेकोले त भोट कसैले कसैलाई दिनेवाला छैन, तर जो रियल जनता हो, अझ हजुरले काठमाडौँ मेट्रोपोलिटियनको कुरा गर्नुहुन्छ र मेट्रोपोलिटियनको जनताले मेरो त्यो पढ्यो भने दुई दिनमा यहाँ समीकरण पनि बदलिन सक्ने किसिमको घोषणापत्र एउटा मैले राखेको छु, र मेरो घोषणापत्रले आज यो तपाईँको यो च्यानलले कतिजनालाई भ्यू गर्छन्, आई एक्सपेक्ट 99% यो पागल बोलिरहेछ भन्ने रेस्पोन्स म एक्सपेक्ट गर्छु। बिकज किनभने मेरो घोषणापत्रले काठमाडौँ महानगरवासीको मात्रै कुरा गर्छ। सायद तपाईँ काठमाडौँमा जन्मिनु भएको होइन भने तपाईँलाई पनि म यहाँबाट निकाल्छु, र म पनि यहाँ जन्म भएको होइन, र म चाहन्छु म पनि यहाँबाट निस्किनुपर्छ। त्यो मेरो पोलिसी हो, म पनि निस्किनुपर्छ, र यही बसेको यहीँ जन्मेको मान्छे जो यहाँ बाहिरको 22-25 लाख मान्छेको इन्भल्भमेन्टले गर्दा उनीहरूले यहाँ जुन जब पा नपाएर युएस, क्यानाडा, अस्ट्रेलिया, युनाइटेड किङ्डम, युरोपियन कन्ट्रिजमा गएर काम गरिराखेको छ, उनीहरू यो ठाउँमा आउने वातावरण बनाउनुपर्छ भन्ने यो मेरो अवधारणा छ। कुन कुन पार्टीले सारेको लिडर्सहरू क्वालिफाइड छ? क्वालिफाइड त्यो पोस्टको लागि होइन, क्वालिफाइड एजुकेसन सपोर्टेड बाई रिलेटेड एजुकेसन हो। यसै क्रममा गोर्खा जिल्ला ज्ञानेन्द्र कुमार यहाँ कसरी कनेक्ट भयो भने, उहाँ त सभासद हो संविधान सभा 2064 त। म दुबईमा बसिरहेको थिएँ, न्युज पढेँ, त्यो पढ्दाखेरि अहिले त इलेक्सन हुँदैछ, अहिले म यहीँ छु, इलेक्सन हुँदैछ, ज्ञानेन्द्र कुमार मेयरमा उठिरहेछ, अरे सेन्ट्रल पोलिटिक्समा आइसकेको मान्छे किन लोकल पोलिटिक्समा गयो? मैले फोन गरेँ, उहाँले आफ्नो ठाउँलाई बढी माया गरेको देख्छु म चाहिँ, किनभने उहाँ सेन्ट्रलमा आइसकेको मान्छे पछि सिधै ब्याक भएर म गाउँमा जानुपर्छ, किन म त्यो ठाउँको हो, म त्यो समाजले मलाई हुर्काएको हो। त्यो भएर उहाँ ब्याक भएर त्यहाँ डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटी मा त्यस्तो कामहरू गर्नुभएको रहेछ उहाँले, त्यसपछि उहाँको डेभलपमेन्ट स्टडिजमा पनि त्यो भयो। त्यो भएर एकाएक एउटा सभासद जस्तो मान्छे अहिले तपाईँले हिस्ट्री हेरे पनि नेपालमा अहिले मेयर उपमेयरमा 6 जना मात्रै छन्, आधा दर्जन मात्रै छन् सभासद जो मेयर मेयरमा लडिरहेछ। त्यसमा पनि मेरो साथी, त्यो पनि गोर्खामा, गोर्खामा मैले कृषिको लागि पनि हिँडिराखेको त्यो ठाउँ, एउटा ऐतिहासिक बोकेको, एउटा राजा परम्परादेखि आएको, पृथ्वीनारायण शाहले गरेको एउटा गोर्खा भनेको त बाहिर त एउटा पहिचान छ नि। म युएसमा बस्दा अरे गोर्खा, अरे फ्रम गोर्खा, यस आम गोर्खा, त्यो एउटा थियो नि त मेरो फिलिङ। पृथ्वीनारायण शाहले गरेको त्यो कन्ट्रिब्युसन त छ नि त, अहिले त दलहरूले त के गरे गरे, त्यो भएर पनि गोर्खाप्रति एउटा मेरो हेर्ने दृष्टिकोण फरक थियो। र नयाँ शक्ति हो, उहाँलाई नयाँ शक्तिले छानेको हो, किनभने राइट लिडरलाई राम्रै पार्टीले छान्छ। डाक्टर बाबुराम भट्टराई पिएचडी गर्नुभएको छ, उहाँको भिजन छ यो देशमा, उहाँले छान्नु भएको मेयर हो, त्यही ठाउँलाई छान्नु भएको हो। र गोर्खाको जनताले नयाँ शक्ति भनेर ज्ञानेन्द्रलाई भोट दिँदैन, गोर्खाको जनताले ज्ञानेन्द्र कुमार भनेर भोट दिन्छ, त्यो मैले फिल गरेको छु। त्यो भएर मेरो 5 इयर्स मैले गोर्खाको लागि दिने मैले प्रण गरेको छु, त्यो पनि गोर्खा नगरपालिकाको लागि। गोर्खाको मान्छेले नेपालको नगरपालिकामा सबैभन्दा पहिला इन्टरनेसनल स्ट्यान्डर्डको डेभलपमेन्टको एउटा मोडल फिल गर्न सक्छ, त्यो चाहिँ मैले गोर्खाको लागि गर्ने, किनभने यो मेरो पढाइ हो। त्यो भएर मेरो पिएचडी कम्प्लिट पनि गर्छु, त्यो भएर 5 इयर्स आई हेभ डिसाइडेड टु गो टु गोर्खा। भनेपछि तपाईँको जुन भिजन छ, तपाईँको जुन मिसन छ, तपाईँले बनाएका जुन अवधारणा पत्रहरू छन् जसमा 60 पिताका ती राखिएका कुराहरू छन्, कुमारजीले सपोर्ट गर्नुहुन्छ र 100% तपाईँलाई विश्वास कसरी लाग्न सक्छ त्यसमा? हेर्नुहोस्, एकदमै फरक कुरा म तपाईँलाई भनिदिन्छु, यो 60 बुँदे मैले बनाएको काठमाडौँ मेट्रोपोलिटन सिटीको लागि हो, गोर्खाको लागि अवधारणा बनेको छैन। 60 बुँदालाई लगेर कपी गर्ने म राजनीतिक दलको जस्तो होइन, एउटा घोषणा पत्रले 75 जिल्ला चलाउने
त्यो दिपेन्द्र कौन्डिल्य हुँदैन, किनभने मैले राजनीति गर्ने मान्छे होइन. आई डोन्ट लाइक द्याट काइन्ड अफ डर्टी पोलिटिक्स इन दिस नेपाल. है, मेरो घोषणापत्र अहिले महानगरपालिकाको हो. तपाईँले ललितपुरमा जा भन्यो भने मैले अर्को घोषणापत्र निकाल्नुपर्छ. तपाईँले सेङ्जा जा भन्यो भने आई निड टु गो एन्ड स्टडी देयर. उहाँको इलेक्सनपछि मलाई 15 दिन टाइम लाग्छ, चाहिन्छ. 15 दिनपछि बल्ल मैले घोषणापत्र निकाल्छु, हाम्रो पोलिसी के हुनसक्छ. त्यो भएर यहाँको पोलिसी लगेर त्यहाँ कपी एन्ड क्याट गर्नु मिल्दैन. मैले तपाईँलाई बारम्बार भनेको छु, फिजीले न्युजिल्यान्डको न्यू पब्लिक म्यानेजमेन्ट कपी गर्दाखेरि फेल भयो. यहाँको महानगरको कन्सेप्ट लगेर मैले गोर्खामा, त्यो त अरू पोलिटिसियनले सोच्ने कुरा हो, किनभने आफू पपुलर हुनको लागि त्यो मेरो एजुकेसनले मिल्दैन. तर गोर्खामा गएर 15 दिन मलाई टाइम चाहिन्छ. 15 दिनपछि मैले एउटा पब्लिक पोलिसीको प्रपोजल चाहिँ म निकाल्न सक्छु. त्यो प्रपोजलले त्यसपछि तपाईँ र म कुरा गर्न मिल्छ. हामी साइन्स एन्ड टेक्नोलोजीको हामी एउटै कलेजमा पढेको भएर यो एक्सपेरिमेन्टले सपोर्ट गर्ने कुरामा मान्छे अलिकति इन्जिनियरिङ स्टुडेन्ट्सहरू अलिकति स्ट्रेट हुन्छ कि. तपाईँको ड्रइङहरू गर्दाखेरि हामीले एररहरू हेर्छौँ होइन, अनि हाम्रो इथिक्स हुन्छ इन्जिनियरिङमा. तपाईँले जे भने पनि इन्जिनियरिङको ड्रइङ मैले फ्रड गर्न मिल्दैन. अब जुन अरू ठाउँमा तपाईँले देख्नुहुन्छ, बरु भोलि तपाईँले कन्स्ट्रक्सनको पार्टमा जे जे गर्ने गर्नुहोस्, तपाईँले सिमेन्ट मिलाउनुहोस् या नमिलाउनुहोस्, जे पाए त्यही सिमेन्ट लगाउनु, तर बिल्डिङको डिजाइन हामी इथिक्सको आधारमा गर्छौँ. त्यो भएर इन्जिनियरिङ मान्छेसँग केही न केही अलिकति बढी एजुकेसनको त अलिकति चुम्बक अलिकति बढी मिल्छ कुरा. त्यसपछि हाम्रो बिचमा कुरा, उहाँ सभासद भइसकेपछि म युएसबाट आएको थिएँ. पहिला आउँदाखेरि उहाँ इलेक्सनमा हुनुहुन्थ्यो, म काठमाडौँ थिएँ. पछि उहाँले जितेर आइसकेपछि कुरा हुँदै जाँदा हामी एउटा रोबोट कम्पिटिसनमा पनि गएको थियो इन्डिया, किनभने उहाँले पनि टेक्नोलोजीलाई मन पराउने हो. अनि इन्डियामा हामीले रोबोट कम्पिटिसन पनि हामीले सँगै बितायौँ. त्यहाँको टेक्नोलोजीलाई हामीले भित्रबाट बुझ्ने मौका पायौँ. त्यसपछि सेकेन्ड इयरमा हामी इन्डोनेसिया पनि, हामी त्यहाँको जोग जकार्ता त्यहाँ बस्यौँ हामी 3-4 दिन. त्यसपछि उहाँको र मेरो त्यो इन्जिनियरिङलाई अलिकति हुन्छ नि, टेक्नोलोजीलाई नेपालमा ल्याउनु पर्छ है भन्ने हिसाब. यो इनोभेसनमा टेक्नोलोजी हो. हेर्नुहोस्, उहाँ नेपाली कङ्ग्रेसको घरमा पनि जानुभएको छ, नेकपा एमालेको घरमा पनि जानुभएको छ. उहाँ अहिले माओवादी केन्द्र भने पनि सबै भनेको गोर्खाको ज्ञानेन्द्र कुमार हो. उहाँसँग इन्जिनियरिङ डिग्री छ, हामी सँगै पढेको पनि हो. म्याथमेटिक्सको नलेज छ उहाँसँग, डेभलपमेन्ट स्टडिजमा उहाँको नलेज छ, सेन्ट्रल पोलिटिक्समा बसिसकेको मान्छे हो. उहाँसँग मिलेर काम गर्दाखेरि म एउटा साथीको रूपमा होइन, म एउटा गर्व फिल गर्छु. किन भनेपछि तपाईँको जुन भिजन छ, तपाईँको जुन मिसन छ, तपाईँले बनाएका जुन अवधारणा पत्रहरू छन् जसमा साथी पिताका ती राखिएका कुराहरू छन्, कुमालजीले सपोर्ट गर्नुहुन्छ र 100% तपाईँलाई विश्वास कसरी लाग्न सक्छ त्यसमा? हेर्नुहोस्, एकदमै फरक कुरा म तपाईँलाई भनिदिन्छु. यो 60 बुँदे मैले बनाएको काठमाडौँ मेट्रोपोलिटन सिटीको लागि हो, गोर्खाको लागि अवधारणा बनेको छैन. 60 बुँदालाई लगेर कपी गर्ने म राजनीतिक दलको जस्तो होइन. एउटा घोषणा पत्रले 75 जिल्ला चलाउने त्यो दिपेन्द्र कौन्डिल्य हुँदैन, किनभने मैले राजनीति गर्ने मान्छे होइन. आई डोन्ट लाइक द्याट काइन्ड अफ डर्टी पोलिटिक्स इन दिस नेपाल. है, मेरो घोषणापत्र अहिले महानगरपालिकाको हो. तपाईँले ललितपुरमा जा भन्यो भने मैले अर्को घोषणापत्र निकाल्नुपर्छ. आज दिपेन्द्र कौन्डिल्य अमेरिका छोडेर आएको छ, आज गोर्खाबाट सुरु गरेर म पनि उहाँकै एउटा सहयात्री बनेर यो देशलाई एकीकरण गरेर पब्लिक सेक्टरबाट, यो देशलाई एकीकरण राजनीतिबाट होइन, यो देशलाई एकीकरण बिजनेस टु बिजनेस इन्टरलिङ्क गरेर, चितवनको मान्छे को बिजनेस गोर्खामा होस्, बिहान गोर्खा गाडी चढेर चितवनमा गएर काम गर्न सकोस्, गोर्खामा गाडी चढेर पोखरा गएर काम गर्न सकोस्, हाम्रा अब अहिलेको यङ जेनेरेसनहरूलाई हामी बाहिर अहिले काम गर्नको लागि मिडल इस्ट पठाउँछौँ. सर्टेन 2-3 इयर्स पछि एक्सपिरियन्स लिएर उहाँहरू आउनुहुन्छ. उहाँहरूको भाइ बहिनीहरूलाई हामीले राम्रो एजुकेसन दिन्छौँ. प्राइभेट कलेजहरूलाई हामीले एकदम निस्तेज पार्छौँ. हामीले पब्लिक कलेजहरूलाई हामीले इम्पावर गर्छौँ. पब्लिक ब्याङ्कहरूलाई हामीले इम्पावर गर्छौँ. त्यहाँको यो अहिलेका प्राइभेट ब्याङ्कहरू गएर सानो सानो हाम्रो गोर्खाको दाजुभाइ दिदीबहिनीको 1-2 लाख रुपियाँ ऋण लिएर उनीहरूको इन्ट्रेस्ट लिएर यहाँ 16-16 लाखको सिइओले तलब खाने त तपाईँले सुन्नु भएको छ. त्यो निस्तेज हुन्छ गोर्खामा. ज्ञानेन्द्र कुमारजीले जुन नयाँ शक्तिबाट आफूलाई उम्मेदवार बनाउनु भएको छ, सांसद पछि पनि मेयरमा उठ्नु भएको छ, यहाँको सपना र ज्ञानेन्द्र कुमारजीको लक्ष्य पुरा होस् भन्ने हाम्रो तर्फबाट पनि अग्रिम शुभकामना छ. अन्तमा गोर्खावासीलाई केही भन्नु छ कि? भोलि म गोर्खा आउँदैछु. सायद तपाईँले मेरो यो युट्युब
तपाईले प्रसारण गरेको उहाँहरूले हेर्नुभयो भने अफकोर्स चुनावको दिन ज्ञानेन्द्रको साइडमा यही दाढी पालेको एकजना व्यक्ति पनि उभिएको हुन्छ। त्यति बेला तपाईँले यो कुरा मेरो सम्झेर मलाई निराश बनेर गोर्खाबाट त्यही रमाइलो गर्ने वातावरण बनाइदिनुहोला, त्यहाँबाट निराश बनेर काठमाडौँ आउने वातावरण सायद नबनोस्, किनभने यो मेरो पढाइको कुरा छ, यो मेरो देशको लागि छ र यसको सुरुवात गोर्खाले गर्नुपर्छ। पृथ्वीनारायण शाहले गरे, अब गर्ने गोर्खाको जनताले भोटको मार्फत हो, अब ज्ञानेन्द्रले गर्ने होइन, अब गर्ने गोर्खाको जनताले गर्ने हो, तपाईँको भोटले गर्ने हो। मेरो आफ्नो भिजन्सहरू राखेर मैले देशको माटोमा हिँडेर मेरा दुई चार थोपा पसिना मैले बगाउनै चाहन्छु र देशको लागि मैले केही गर्न चाहन्छु र मेरो एजुकेसनको लागि कम्प्लिट गर्नको लागि हजुर गोर्खावासीहरूले मेरो यो भिजनलाई सक्सेस गर्न एकदमै धेरै धेरै अनुरोध छ। धन्यवाद।